या अब हेर है ज्याक्सन हाइट न्युयोर्क क्विन्समा यस्तो तरिकाले पर्छ कि परेपछि हेर यहाँ त्यो दोकानै डल्लै छोड्दैछ हेर त्यो बाटो हिजो रातभरि हिउँ परेको मलाई यस्तै छौ यहाँको अब हिउँ परेपछि पढ्नु जान्दैन घाम लागेपछि लाग्नु जान्दैन पानी परेपछि पढ्नु जान्दैन ठुलो मान्छेलाई धनी मान्छेलाई धनी रोग लाग्छ भने धनी देशलाई नै मौसम पनि त्यस्तै लाग्दछ हौ लु है हेरौँ है